नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ओलिस प्रोग्राममा हार्दिक स्वागत छ। आज म तपाईँहरू समक्ष पहाडमा हुन गइरहेको 4वटा नगरपालिका चुनावबारे अनि यसमा विभिन्न राजनीतिक दलहरूको पदक्षेपबारे म केही चर्चा गर्न गइरहेछु। र पश्चिम बङ्गाल सरकारले बङ्गालको 4वटा नगर निगम अनि रहल नगरपालिका चुनावहरूको घोषणा गरिसकेको छ। नगर निगमको चुनाव गत 22 जनवरी घोषणा गरे तापनि त्यो कोरोना महामारीको कारण त्यसलाई पछि सारेर अहिले 12 फरवरीमा लगिएको छ र त्यसै गरी नगरपालिका चुनावहरू पनि 27 फरवरी हुने तय गरिएको छ। त्यसमा पनि हेरफेर हुन सक्ला, नभए पनि तय समयमै नगरपालिका चुनाव हुनेछ भन्ने हामी आशा राख्दछौँ। र दार्जिलिङ पहाडको 4वटा नगरपालिका दार्जिलिङ, खर्साङ, कालेबुङ अनि मिरिकमा यसै फरवरी महिनामा चुनाव हुन गइरहेछ। पहाडका राजनीतिक दलहरू यही पहाडका 4वटा नगरपालिका बोर्ड दखल गर्ने चुनाव रणनीति लिएर मैदानमा ओर्लिएका छन्, जसमा गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त आफ्नो तयारी सुरु गरिसकेका छन् भनेदेखि यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी अनि भारतीय जनता पार्टीले यसबारे अझै केही पदक्षेप ग्रहण गरेका छैन। पहाडका राजनीतिक दलहरू दुईवटा शिविरमा विभक्त भएका छन्, एउटा भारतीय जनता पार्टी समर्थित र एउटा तृणमूल काङ्ग्रेस समर्थित। अब भारतीय जनता पार्टी समर्थित दलहरूमा गोरा मोमो, क्रामाक्पा, गोर्खा लिग, गोरा निमो, सुमेटी मुक्ति मोर्चा इत्यादि आउँदछन् भनेदेखि यता तृणमूल काङ्ग्रेसपट्टिबाट चाहिँ गोजम मोमो, भागा प्रमो, यही दुईटै मेन दलहरू छन् र हाम्रो पार्टी पनि यसमा सामञ्जस्य बनाएर चलिरहेको छ। र अहिले नगरपालिका चुनाव लड्ने रणनीति बनाइरहेका दलहरूमध्ये भागा प्रमो र हाम्रो पार्टी अलिकति अगाडि रहेको छ भनेदेखि गोजम मोमो तृणमूलले अहिले आफ्नो पत्ता खोलेकै छैन र भाजपा समर्थित दलहरू त अहिले चुपचाप नै छन्। र पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पहाडका 4वटा महकुमा दखल गर्ने प्रयास गरिरहेकी छन्, तर गठबन्धित दलहरू भएका कारणले तिनले यसबारे अहिले आफ्नो कुनै गोटी चालेकी छैनन्। र तिनको असली अभिप्राय भनेदेखि पहाडको 4वटा नगरपालिका चुनावमा चाहिँ तृणमूल काङ्ग्रेसकै वर्चस्व रहोस् भन्ने रहेको छ। र यसै क्रममा गोजमोमो र भागा प्रमो तिनीहरूको पार्टीको एउटा घटक दल रहे तापनि तृणमूल काङ्ग्रेसले अहिले घरि आफ्नै पार्टीको प्रभाव पहाडमा फैलाउनतिर लागिरहेको छ, जसमा एक समयका गोजमोमो नेता अनि गोजमोमो 2 का नेता र जिटिएका कार्यवाहक चेयरम्यान बनिसकेका विनय तामाङ अहिले तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। वर्तमान अवस्थामा पहाडका 4 नगरपालिकाहरूमध्ये मिरिक नगरपालिका तृणमूल काङ्ग्रेसको दखलमा छ र यसैले पनि यो अन्य 3वटा नगरपालिका आफ्नो कब्जामा राख्न लालायित छ। बीचमा गोजमोमो र भागा प्रमो रहेकोले अब यसले यस्तै प्रकारले नै रणनीति अपनाउने दिशामा लागेको छ। ल केही दिन अघि मात्र कलकत्तामा तृणमूल काङ्ग्रेसले गोजमोमो नेता रोशन गिरी, तृणमूल नेता विनय तामाङ अनि भागा प्रमो नेता अनित थापालाई बोलाइएको थियो र त्यस बैठकमा तृणमूल काङ्ग्रेसको के अभिप्राय थियो भने तृणमूल गोजमोमो अनि भागा प्रमो एउटै मञ्चमा रहेर चाहिँ चुनाव लडौँ भन्ने एउटा तिनीहरूको अभिप्राय थियो। र जसमा चाहिँ के भइदियो भनेदेखि रोशन गिरी र विनय तामाङ त एउटा मञ्चमा आए, उनीहरू फोटो पनि खिचाए, तर अनित थापा भन्ने अनित थापालाई त देखिएन तिनीहरूसँग, तिनी छुट्टै रहे र छुट्टै प्रकारले तिनले कलकत्तामा वार्ता गरे। र सो वार्तापछि कलकत्ता आधारित केही समाचार पत्रहरूले यसको विवरण लेख्दा राज्य सरकारले अथवा भनौँ तृणमूल काङ्ग्रेसले अहिले पहाडमा शक्तिशाली दल भनेको अनित थापा नेतृत्वाधीन
भागप्रमो नै रहेको भनी दाबी गरेर एउटा समाचार प्रकाशित गरेको थियो र त्यही समाचारलाई केन्द्र गरी अहिले भागप्रमो हामीलाई राज्य सरकारले हामीलाई मान्यता दिइसकेको छ पहाडको सर्वबृहत शक्तिशाली दल भनेर। यसकारण हामी नै ठुलो दल हौँ र हामी नै यहाँ दार्जिलिङ पहाडका नगरपालिका चुनावहरू पछि बोर्ड दखल गर्नेछौँ भनेर यिनीहरूले आफ्नो किटान गरिसकेका छन्। तर यहाँ के कुरा उठ्छ भनेदेखि के राज्यको तृणमूल सरकारले अनित थापालाई खुल्ला छुट दिनेछ? यिनीहरूले गरेको पार्टी विस्तार गरेको अनुसार यिनीहरूले पनि त आफ्नो केही सिटहरूको भागीदारी चाहन्छन्। त्यसपछि कमजोर अवस्थामा रहे विमल गुरुङले पनि नगरपालिका चुनाव लड्ने नै छन्, उता भारतीय जनता पार्टी गठबन्धनले लड्ने छ र यस्तोमा यदि यो तृणमूल गठबन्धन अलग अलग चुनाव लडेदेखि ममता ब्यानर्जीलाई घाटा हुनेछ र उता बिजेपी गठबन्धन दलहरूलाई फाइदा हुनेछ र यस्तो स्थितिमा अब पहाडका राजनीतिक दलहरू अनि भाजपा र तृणमूल कांग्रेसले कुन रणनीति अपनाउने हुन् भन्ने कुरा पनि एउटा चाखलाग्दो विषय नै हुनेछ। यसमा अहिले महत्त्वपूर्ण घटनाक्रम के देखिएको छ भनेदेखि कलकत्ताबाट फर्किएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुर अलिकति बदलिएको छ। यतिका दिनसम्म विकासको लागि हामी लड्ने छौँ भनेर पहाडको विकास, पहाडको हित सबै कुरा हामी गर्नेछौँ र गोर्खाल्यान्डको मुद्दा हामी अहिले उठाउने छैनौँ, यो हामी पछिलाई राख्नेछौँ अथवा प्रबुद्ध वर्गहरूलाई यसको जिम्मा दिनेछौँ भनेर त्यसलाई चाहिँ एउटा ठन्डा अवस्थामा राखिदिएको भागप्रमोले अचानक कलकत्ताबाट फर्केपछि अनित थापाले क्षेत्रीयतावादको कुरा निकालेका छन्। ल यहाँ एउटा क्षेत्रीयतावादको कुरा निकालेपछि अब त्यो क्षेत्रीयतावादको परिभाषा के हो त्यो अनित थापाले स्पष्ट पारेका छैनन् र क्षेत्रीयतावाद भन्ने बित्तिकै पहाडका जनगण बुद्धिजीवी जति पनि छन् सबैको समाजमा एउटै कुरा आउँछ, त्यो हो गोर्खाहरूको आकांक्षा यतिका सालदेखि जो रहिरहेको छ, अर्थात् छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै व्यवस्था जो चाहिँ बङ्गाल बाहिरको हुनेछ। तब के अनित थापाले के बुझेका छन् भनेदेखि अब यो तृणमूल र विमल गुरुङसँग गठबन्धन सायद नहुन सक्छ। त्यसैले अब पहाडका मतदाताहरूलाई चाहिँ आफ्नै पक्षमा पार्नुपर्ने हो भनेदेखि चाहिँ एउटा ठोस दरिलो मुद्दामा जानुपर्नेछ र सो मुद्दालाई लिएर नै चुनाव लड्नुपर्नेछ। अन्त मात्र हामी एक रूपमा सिङ्गो रूपमा विजय प्राप्त गर्नेछौँ भन्ने तिनको सोच बनिसकेको यसमा आभास मिल्दछ हामीलाई र तिनले क्षेत्रीयतावादको मुद्दा उठाएका छन्। क्षेत्रीयतावाद भन्नाले पहाडवासीहरूले दार्जिलिङ तराई डुवर्स मिलाएर एउटा सिङ्गो व्यवस्था छुट्टै गोर्खाहरूको लागि भन्ने बुझेका छन् र सो व्यवस्था चाहिँ गोर्खाल्यान्ड नै हो भन्ने हामीले पनि बुझेका छौँ, सबैले बुझेका छन्। विनय तामाङसँग त हालै मनमुटाउ भयो अनित थापाको र तिनी छुट्टिए भनेदेखि विमल गुरुङसँग अनित थापाको 36 को आँकडा रहिआएको छ। यसमा तृणमूल कांग्रेसले तीनवटा दलहरू अर्थात् तीनैजना नेताहरू तृणमूलमा पसिसकेका तापनि विनय तामाङ, विमल गुरुङ र अनित थापालाई एउटै मञ्चमा ल्याएर तीनजना तृणमूल भागप्रमो र गोजम्मो मिलेर चाहिँ पहाडका 4वटा नगरपालिका चुनाव लडौँ अनि दखल गरौँ, यो गठबन्धनले दखल गरौँ भन्ने तृणमूल कांग्रेसको एउटा अभिप्राय रहेको छ। तर यसमा अनित थापाको सहमति भएको जस्तो लाग्दैन र त्यसैले तिनले अब फ्युचरमा पनि अब सायद सहमति बन्न सक्दैन भन्ने ठानेर हो कि अचानक क्षेत्रीयतावादको मुद्दा उठान गरेका छन्। किनकि पहाडका जनमानस अहिलेसम्म जसले मुद्दा बोकेको छ
त्यही दललाई नै जिताउँदा आएका छन्। र राजु विष्टले 2019 सालको लोकसभा चुनाव जिते, जसमा तत्कालीन गोजमोमो विमल गुरुङपन्थीले र गुरामोमो क्रामाक्पा आदिले समर्थन गरेर ठुलो एउटा व्यापक बहुमतमा तिनी विजय भए, राजु विष्ट विजय भए। र यसले हामीले के सोच्नुपर्छ भनेदेखि पहाडका जनगणलाई चाहिँ पहाडको मुद्दा बोक्ने एउटा दरिलो पार्टी चाहिएको छ। र यसघरि चाहिँ भारतीय जनता पार्टीले नै दरिलो प्रकारले यो मुद्दा उठान गर्नेछ भन्ने उनीहरूलाई लाग्यो। अनि तिनीहरूले भारतीय जनता पार्टीलाई विजयी बनाए। र यसै गरी नै गत 2021 सालको विधानसभा चुनावमा विमल गुरुङ ममतापट्टि लागेपछि पनि उता गोरामुमो र क्रामाक्पा र भारतीय जनता पार्टी मिलेर विधानसभा चुनाव लडे 3वटा पहाडको। र उता गोजमुमो 2 त्यस बेलाको विनय अनित अलग्गै प्रकारले चुनाव लडे। र लोकसभा चुनावमा जस्तै गोरामुमो र क्रामाक्पाले विधानसभा चुनावमा पनि आफूहरू नउठेर भारतीय जनता पार्टीलाई समर्थन गरे भनेदेखि उता तृणमूलको समर्थनमा गोजमुमो र गोजमुमो 2 विमल गुरुङ र उता अनित विनय गुट लडे। र यो चुनावमा के देखियो भनेदेखि 2वटा आसन दार्जिलिङ र खरसाङमा भारतीय जनता पार्टीले ठुलो व्यवधानले विजय प्राप्त गर्यो भनेदेखि कालेबुङ आसनमा साधारण मतको अन्तरमा भारतीय जनता पार्टी पराजित भयो र त्यसमा भागो प्रमो विजय भयो। यसपछि विनय तामाङले गोजमुमो 2 भङ्ग गरेर अनित थापादेखि छुट्टिएदेखि अनित थापाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन गरे र राज्य सरकारकै समर्थनमा राज्य सरकारसँग मिलेर काम गर्ने तिनले घोषणा गरे। र विनय तामाङको तेस्रो अध्याय पनि अन्तमा आएर तृणमूल कङ्ग्रेसमा नै समाहित भयो। विनय तामाङ तृणमूल कङ्ग्रेसमा प्रवेश गरे र रहे विमल गुरुङ। विमल गुरुङ पनि तृणमूलसँगै गठबन्धन गरेर लड्ने पक्षमा छन्। र यसमा के अब मुद्दा के हुने हो त? विकासको मुद्दा हुने हो कि क्षेत्रीयतावाद चिन्हारीको मुद्दा हुने हो दलहरूको चुनाव लड्ने? र यसमा अनित थापाले पहल सुरु गरिसकेका छन्। क्षेत्रीयतावादको नाउँमा गोर्खा आकाङ्क्षाको मुद्दा उठान गर्ने। र भारतीय जनता पार्टी गठबन्धनले पनि क्रामाक्पा गोरामुमोको पनि अडान विकास सँगसँगै गोर्खाहरूको मुद्दा अवश्य रहनेछ। गोर्खाल्यान्ड भनौँ या पिपिएस भनौँ। अब यो पिपिएसको मुद्दा, केन्द्रको पिपिएसको मुद्दा अहिलेसम्म छिनोफाना भएकै छैन, न त राज्यको नै भएको छ। केन्द्रले एउटा वार्ता डाकेर त्यत्तिकै यो मुद्दालाई थान्कोमा राखेको छ, चिसो अवस्थामा राखिदिएको छ भनेदेखि अब दोस्रो चरणको वार्ता कहिले बोलाउँछ त्यसको कुनै ग्यारेन्टी छैन, नबोलाउनु पनि सक्छ। र यसमा चाहिँ चुनाव त लड्नु पर्यो। भारतीय जनता पार्टी गठबन्धनले पनि चुनाव लड्नुलाई नै पहाडमा मुद्दा चाहिन्छ। विकासको मुद्दा सँगसँगै अवश्य पनि यो यसपालि दार्जिलिङ नगरपालिका चुनाव खरसाङ कालिम्पोङ मिरिकमा गोर्खाल्यान्डको मुद्दा प्रबल रहने एउटा सङ्केत देखिएको छ। सङ्केत मात्र होइन, यो प्रबल रहने नै छ। यसको थालनी अनित थापाले गरिसकेका छन्। वास्तवमा अनित थापा विमल गुरुङ र तृणमूलसँग मिलेर चुनाव लड्न चाहँदैनन् र तिनको अडान के छ भनेदेखि हामीले लोकसभामा तृणमूल कङ्ग्रेसलाई सघाउनेछौँ र क्षेत्रीय चुनावहरूमा चाहिँ विधानसभा र अन्य चुनावहरूमा चाहिँ तृणमूल कङ्ग्रेसले हामीलाई समर्थन गर्नुपर्छ भन्ने तिनको अडान छ। तर अस्तिको कलकत्ता वार्तामा त्यो हुन सकेन। तृणमूल कङ्ग्रेसको अभिप्राय तृणमूल, गोजमुमो अनि भागप्रमो मिलेर चुनाव लड्नुपर्ने र 4वटा बोट दखल गर्नुपर्ने हो, जसमा विमल गुरुङ त राजी छन्, राजी रहेको नै मान्नुपर्छ तिनको गतिविधिले। तर अनित थापा यसमा राजी नभएको देखियो र राजी नभएको देखिँदा सायद
अनित थापामा अब चाहिँ तृणमूल कङ्ग्रेससँग पनि गठबन्धन गरिने छैन भन्ने जस्तो लागेको हुनसक्छ। र यस्तो अवस्थामा चुनाव लड्नलाई मुद्दा चाहिन्छ। सो मुद्दा के हो? घुम्दै फिर्दै रुम्जाटार क्षेत्रीयतावाद अर्थात् छुट्टै व्यवस्था, गोर्खाहरूको चिनारी, जहाँ चाहिँ गोर्खाल्यान्ड नै मान्न सकिन्छ, गोर्खाल्यान्ड नै हो। तिनले यो सुरु गरिसकेका छन्। हामी चाहिँ क्षेत्रीयतावाद जोगाएर राख्ने हौँ भनेर तिनले घोषणा गरेको अर्थ नै के जान्छ चाहिँ तृणमूलसँग चाहिँ मिलेर लड्दैनौँ भन्ने पनि उनको यो अवश्य नै एउटा उद्देश्य हो। कि त तृणमूल कङ्ग्रेसले पुरै दार्जिलिङ, खर्साङ, कालेबुङ, मिरिक नगरपालिका क्षेत्रीय पार्टीलाई छोडिदिनुपर्छ, तृणमूल कङ्ग्रेस लड्नु हुँदैन भन्ने अनित थापाको अभिप्राय छ। तर तृणमूल अब त्यसो गर्ने पक्षमा देखिन्न, किनकि यसले जन आधार बढाइसकेको छ पहाडमा र यो पनि चुनाव लड्न चाहन्छ। त्यही माथि गत चुनावमा मिरिक नगरपालिका यसले दखल गरिसकेको छ। त्यसै आधारमा पनि यो दार्जिलिङ, खर्साङ, कालेबुङतिर पनि आफ्नो पाइला चाल्न चाहन्छ र अहिलेको अवस्थामा मिलेर लडौँ न त भनेर बिमल गुरुङ र अनित थापासँग मिलेर लडौँ न त भन्ने उनको ममता ब्यानर्जीको पनि यही अडान छ। र यसमा अब बिस्तारै बिस्तारै अनित थापा अलग्गिएको देखिँदैछ। र अब मुद्दा चाहिँ अब मुद्दाकै कुरा गरौँ। खास गरी मुद्दा चाहिँ के हुने हो भन्दाखेरि सबैले अब त्यागिसकेको भनौँ, मुद्दा फेरि बौरेर उठ्दैछ। सबै अब क्षेत्रीयतावादमा जानेछन्। गोजा मोमो पनि त्यही मुद्दा लड्न बाध्य हुनेछ। भागो प्रमाले त घोषणा गरिसकेको छ। एउटा रहेछ तृणमूल कङ्ग्रेसले चाहिँ गोर्खाल्यान्ड अथवा क्षेत्रीय मुद्दाबारे लड्दैन, मात्र विकासको मुद्दामा लड्छ। विनय तामाङले पनि भनिसकेका छन् तृणमूलको मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड होइन, तृणमूलको मुद्दा अर्कै छ र म तृणमूलको जो अडान छ त्यो अनुसार चल्नेछु भनेर। यता भारतीय जनता पार्टी गठबन्धन गोरा मोमुक रामाक्पाहरूले नै ढिलो छिटो गरेर चुनाव लड्ने नै हुन् र तिनीहरूको मुद्दा पनि अवश्यै एउटा केही छुट्टै व्यवस्था बारे नै हुनेछ। जो अहिले एउटा चलिरहेको छ पिपिएस, त्यसलाई नै भाजपाले अब हामी गर्नेछौँ, पिपिएसलाई अब चाँडै नै हामी एउटा साकार रूप दिनेछौँ भनेर एउटा मुद्दा निकालेर उनीहरू चुनाव लड्नेछन्। भारतीय जनता पार्टीले साथमा लिएर चुनाव लड्नेछन्। अनित थापाले यस मुद्दाको थालनी गरिसकेपछि अब यो पिपिएस, राज्य सरकारको पिपिएस छ एउटा, केन्द्र सरकारको पिपिएस छ, दुइटै के हो कसैलाई थाहा छैन। तर भागो प्रमुखका महासचिव अमर लामाले यो राज्य सरकार अन्तर्गतको पिपिएस चाहिँ एउटा क्षणिक व्यवस्था हो, अस्थायी व्यवस्था हो, यो राज्य सरकार अन्तर्गत नै हुने कुनै एउटा व्यवस्था भएकोले हाम्रो मूल माग गोर्खाल्यान्ड हो भनेर तिनले खुलासा गरे। र पर्जापट्टा इत्यादिको विषयको कुरा गर्दाखेरि अब गोर्खाल्यान्ड बनिएपछि त्यो पर्जापट्टाको विषय आफै नै समाधान भएर जान्छ भनी तिनले घोषणा गरे। र उता हाम्रो पार्टीले पनि दार्जिलिङ, खर्साङ, कालेबुङ, मिरिक दखल गर्छौँ भनिरहेको छ। त्यसपछि भागो प्रमुखले पनि सबै नगरपालिका पहाडका दखल गर्छौँ भनिरहेका छन्। र यस्तोमा अब पहाडको दखल कसले गर्ने हो? तृणमूल गठबन्धन भएन, अनित, विमल र तृणमूल विनय एउटै मञ्चमा आएर चुनाव लडेनन् भने त्यो मत विभाजन हुनेछ। तृणमूलको आफ्नो मत हुनेछ, भागो प्रमुखको आफ्नो मत हुनेछ र गोजामुको आफ्नो मत हुनेछ। त्यहाँ नि विभाजन स्पष्ट हुन्छ। र यस्तो स्थितिमा भारतीय जनता पार्टी गठबन्धनलाई फाइदा हुन जान्छ। र त्यो फाइदा हुन नदिन चाहिँ अनित थापाले पहिल्यै गोटी चालिसकेका छन् कि भोट प्राप्त गर्ने हो भने चाहिँ एउटा यही क्षेत्रीयतावादको नाममा चाहिँ अब खै पुरानै मुद्दा हामीले उठाउनै पर्छ, जस्तो कि यसअघिका चुनावहरूमा हुँदै आएको छ। चाहे राज्य विधानसभा चुनाव होस्, चाहे लोकसभा चुनाव होस्, गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड, तराई डुवर्स पहाड मिलाएर छुट्टै व्यवस्था, पछि अहिले आएर पिपिएस भनौँ, यो सबै बङ्गालदेखि छुट्टै व्यवस्था भनेर यिनीहरू चलमलाइरहेका छन्। तब के हामीहरूले यो मानिलिन पर्ने हो अब अनित थापाको चाहिँ तृणमूलसँग मोहभङ्ग भएको हो त? किन तिनले हठात आएर क्षेत्रीयवादको कुरा गरे? यतिका दिनसम्म तिनले विकासका कुरा गर्दै आएका थिए, राज्य सरकारसँग मिलेर हिँड्ने कुरा
गर्दै आएका थिए र क्षेत्रीय दल सत्तामा नहुनु पहाडको र क्षेत्रीयतावाद नहुनु भन्नेको एउटा अर्थ के लाग्दछ भनेदेखि पहाडको मुद्दा तुहेर जानु हुँदछ। कुनै पनि क्षेत्रीय दल भयो भने त्यसले पहाडको मुद्दा गोर्खा जनजातिहरूको मुद्दाहरू सदैव उठाइरहनेछ। यसै गरी पूर्ण रूपमा पहाडको सत्तामा भारतीय जनता पार्टी अथवा तृणमूल कांग्रेस आयो भने पहाडको मुद्दा समाप्त हुनु हो, किनकि यिनीहरूले क्षेत्रीय मुद्दा हेर्ने छैनन् र उनीहरूको राष्ट्रिय र राज्यको मुद्दा मात्र हेर्नेछन् आफ्नो बृहत रूपमा। र क्षेत्रीय एक किसिमले क्षेत्रीय दल पहाडमा हुनु नितान्त आवश्यक छ र अनित थापाले यसको पहल गरिसकेका छन्। अवश्य पनि तिनले पनि राजनीतिक कारणवश यो पहल सुरु गरेका हुन्। तृणमूलसँग अब चाहिँ पारा मिल्ने रहेछ भनेर तिनले क्षेत्रीयतावादको कुरा गरेर अब गोर्खाल्यान्डकै दिशामा यही माग्ने उठान गर्नुपर्छ भन्ने उनलाई लागेकोले उनले त्यो सुरु गरिसकेका छन्। र यसै बिचमा यसो गर्दाखेरि राज्य सरकारसँग तिनको मनोमालिन्य हुन जानेछ र राज्य सरकारले फेरि अब के पदक्षेप ग्रहण गर्नेछ त्यो बारेमा पनि सायद तिनी सचेत हुन जरुरी छ। उता विमल गुरुङ पनि यसबारे सचेत छन्। राज्य सरकारको एउटा पहल उनीहरू राज्य सरकारको नीतिदेखि अलग रहे तृणमूल कांग्रेसदेखि छुटिन चाहे भनेदेखि के गर्नुपर्ने त्यो राज्य सरकारले बुझेको छ। अब राज्य सरकारले के गर्नेछन्, हामी चाहिँ यसबाट अलग भयो भने तृणमूलदेखि अलग्गै भयो भने के गर्नेछ भन्ने त्यो पनि अनित र विमल गुरुङले बुझिसकेका छन्। र अन्तमा आएर चाहिँ यहाँ के देखिँदैछ भनेदेखि पहाडमा अब यसपालिको नगरपालिका चुनावमा पनि क्षेत्रीयतावाद अथवा छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा चाहिँ प्रबल हुनेछ र यसै मुद्दामा चाहिँ राजनीतिक दलहरूले चाहिँ भोट माग्ने छन्। यो मुद्दादेखि बाहिर तृणमूल कांग्रेस छोडेर विमल गुरुङ पनि जान सक्दैनन्, रोशन गिरी पनि जान सक्दैनन्, उता क्रामाकपा जान सक्दैन, उता गोरामुमा पनि जान सक्दैन। ऊ पनि छुट्टै व्यवस्थाको पक्षमा छ। उसको व्यक्ति पर्सनल एउटा मुद्दा छैटौं अनुसूचित रहिआएको छ। दुईटामा एउटा जे नभए पनि भन्ने गोरामुको एउटा धारणा छ। र भारतीय जनता पार्टीले पनि अहिलेसम्म व्यवस्था अर्कै दिन्छु बङ्गालदेखि बाहिर पिपिएस भनेर पहाडको जनगणको भोट बटुल्दै आएको छ। र भाजपा केन्द्र नेतृत्वले यसलाई कुनै पत्तो नदिँदा पनि राजु विष्ट चाहिँ बारम्बार यही कुरा भन्दै आएका छन्। दिन्छ केन्द्र सरकारले दिन्छ र यो व्यवस्था हुनेछ, पिपिएस र बङ्गालदेखि बाहिरको व्यवस्था हुनेछ भनेर यिनीहरू घरिघरि प्रलाप गरिरहेका छन्। र दर्शकवृन्द, अब यसपालि पहाडको 4वटा नगरपालिका चुनावमा पनि हामीले अब फेरि त्यागिसकेको मुद्दा गोर्खाल्यान्ड बौरी उठ्ने हामीले आभास पाइसकेका छौँ। अब हेर्दै जाउँ के हुने हो, ममता ब्यानर्जीले को कस्तो प्रतिक्रिया हुन्छ, यसमा भारतीय जनता पार्टीको कस्तो प्रतिक्रिया हुन्छ, पहाडका राजनीतिक दलहरूले के गर्छन्, तृणमूल कांग्रेसले कुन प्रकारले लड्छ, या तृणमूल गठबन्धन एकसाथ भएर लड्ने हुन् कि त तृणमूल कांग्रेसमा गठबन्धनमा विभाजन आउने हो, अनित थापा अलग लड्ने हुन्, विनय तामाङ तृणमूललाई लिएर लड्ने हुन्, विमल गुरुङ गोजामुमोल अलग लड्ने हुन्। अब 1-2 दिनमा त्यो पनि छिनोपानो भइहाल्छ। जहाँसम्म एउटा विश्लेषणात्मक रूपले हेर्दा देखिन्छ कलकत्ता वार्तापछि अनित थापा केही रुष्ट छन् तृणमूल कांग्रेससँग, राज्य सरकारसँग, र तिनले क्षेत्रीयतावाद जोगाएर अब अलग्गै चुनाव लड्ने एउटा मुद्दा बोकेर नै अब अघि सरिसकेका छन् र पहाडका 4वटा नगरपालिका दखल गर्छु भनेर घोषणा गरिसकेका छन्। अब भारतीय जनता पार्टीहरूको हेर्न बाँकी नै छ, विमल गुरुङको मुद्दा हेर्न बाँकी नै छ, तृणमूलले के अराउन्ड दिने हो त्यो बाँकी नै छ। हेर्दै जाउँ। तर जे भए पनि यसपालि पनि पहाडको नगरपालिका चुनावमा चाहिँ गोर्खाल्यान्ड मुद्दा प्रबल रहने छ भन्ने चाहिँ हामीले सङ्केत पाएका छौँ भन्न सकिन्छ। धन्यवाद।